टुडे संवाद को साथ में जीपी लुब्रिकेंट्स डिजाइन फॉर हाई माइलेज एंड परफॉर्मेंस शर्मा ट्रेडर्स काणाघारी मूलपानी रोड पैसा तिरेपछि गुणस्तरीय सामान प्रयोग गरौं आदरणीय दर्शक वृन्द नमस्कार टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ संवादमा आज हामीले खासगरी सबैको चासोको विषय रहेको नेपाल ट्रस्टको कार्यालयको बारेमा छलफल गर्नेछौ र जसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल सरकारका सचिव त्यसैगरी यही नेपाल ट्रस्टको कार्यालयका कार्यकारी सचिव भीम प्रसाद उपाध्याय आउनुहोस् उहाँसँगको कुराकानी अगाडि बढौ सर स्वागत छ कार्यक्रममा यहाँलाई अब धेरै मानिस आम मानिसको भनाई अब के हो यो ट्रस्ट के गर्छ ट्रस्टले ट्रस्ट ट्रस्ट त भन्छन् के हो ट्रस्ट भनेर हामीसँग कहिलेकाहीँ प्रश्न पनि गर्नुहुन्छ अब उहाँहरूले बुझ्ने गरी भनिदिनु न के हो नेपाल ट्रस्ट के काम गर्छ यसले यसको स्थापना कहिले भयो कसरी भयो यसको पृष्ठभूमि सहितको छोटो परिचय बताइदिनु न राजा वीरेन्द्रको देवासनपछि उहाँहरूको परिवारको देवासनपछि त्यो घटनापछि जब गणतन्त्र नेपालमा आयो 1963 सालमा त्यसपछि नेपाल उहाँ नेपाल सरकारले उहाँको नाममा राजा वीरेन्द्र वीरेन्द्रको परिवारको नाममा भएका निजी सम्पत्ति सबै निजी सम्पत्ति चलाचल सबै सम्पत्तिलाई एउटा ट्रस्ट बनाएर यसलाई छुट्टै कानुन धारा ऐन बनाएर त्यसलाई सञ्चालन गर्ने र त्यसको सम्पत्ति त्यहाँबाट प्राप्त हुने सम्पत्तिलाई आम्दानी त्यसबाट आम्दानी लगानी गर्ने आम्दानी गर्ने आम्दानीबाट जनतालाई स्वास्थ्य र शिक्षामा गरिब पछिडेका जनतालाई पिछडिएका ठाउँहरूमा शिक्षा र स्वास्थ्यमा लगानी गर्ने स्कुल विद्यालय अथवा हस्पिटल खोलेर हुन्छ कि अथवा भएका हस्पिटल स्कुल विद्यालयहरूलाई त्यहाँ चाहिँ नि आर्थिक सहयोग गरेर हुन्छ कि अन्य के तरिकाले हुन्छ यसको आम्दानी बढाउने उहाँको निजी सम्पत्तिबाट र आम्दानीले समाजसेवामा खर्च गर्ने हिसाबले त्यतिखेरको तत्कालीन अन्तरिम संविधानमा नेपाल ट्रस्ट खडा गरिन्छ भन्ने लेखे अनुसार ऐन बनाएर 2064 सालमा नेपाल ट्रस्टको स्थापना भयो जुन उद्देश्य र लक्ष्य यहाँले भन्नुभयो नेपाल ट्रस्टको कार्यालयको यही उद्देश्य र यसको मर्म बमोजिम ट्रस्टले काम गरिरहेको छ त अहिले के गरिरहेछ ट्रस्टले अहिले अहिलेसम्म के भने कहाँ कहाँ सम्पत्ति खास गरी अब परिवार सबैको देवासन भएपछि धेरै सूचनाहरू पनि नभएको कहाँ छ भन्ने थाहा पनि नभएको केही देखिएका जनताले थाहा पाइरहेका केही अरूहरूलाई उहाँले आफैले लगानी गरेको अथवा कसैलाई लिजमा दिएको सम्पत्तिहरू को जानकारी भयो केही सम्पत्ति हामीले तुरुन्तै नेपाल ट्रस्टको नाममा ल्यायौँ त्यसरी निरन्तर रूपमा गएको 64 सालदेखि 8 वर्षसम्म हामीले सम्पत्ति कहाँ कहाँ छ त भन्ने कुराको सघन खोजी गरेका छौँ 75 जिल्लामा हुनसक्छ देश विदेशमा हुनसक्छ त्यसैले देश विदेशका देशभित्रका सम्पत्तिहरू करिब करिब 12 जिल्लामा हामीले सम्पत्तिहरू खास गरी एकचोटि हामीले प्रश्न पारिदिनु नि त हुने त सम्पत्तिकै कुरा आउँछ निजी सम्पत्ति अब नेपालभित्र भनौँ न खास गरी स्वदेशमा के सम्पत्तिहरू रहेछ राजा वीरेन्द्रको भनौँ न त्यस पछाडि विदेशमा यहाँहरूले के पाउनुभयो अहिलेसम्मको विवरणले तथ्याङ्कले के देखाउँछ अब नेपालभित्र खास गरी अब जग्गा जमिनहरू विभिन्न जिल्लामा जग्गा जमिन पाइयो यसरी काठमाडौँमा केही व्यावसायिक केन्द्रहरू छन् होइन ती व्यावसायिक केन्द्रहरू राजा वीरेन्द्रकै बेलामा उहाँले चाहिँ नि लिजमा दिएको त्यसबाट चाहिँ नि भाडा त्यसबाट भाडा लिइरहेको त्यो भाडा लिइरहेको चाहिँ नि हाम्रो ट्रस्टको नाममा ती सम्पत्ति आइसकेको छ र जति देखिया छ भेटाइएछ त्यो सम्पत्ति आइसकेको छ भाडा पनि त्यसबाट प्राप्त ती सम्पत्तिहरूबाट प्राप्त हुने भाडाहरू पनि हाम्रो चाहिँ नि वार्षिक आम्दानीको स्रोत हो एउटा त्यो भयो अर्को हामीले जुन सम्पत्तिहरू देशमा भेटाएका छौँ त्यो सम्पत्तिहरूलाई मिलाएर व्यवसायिक योजना बनाएर अब त्यसलाई चाहिँ नि त्यसबाट आम्दानी गर्ने हिसाबले सदुपयोग गर्नुपछिमा योजनाहरू बनाइरहेका छौँ र त्यो अनुसारका कानुन नियमहरू पनि केही थप नियमहरू बनाउनु पर्ने छ यस्तो विदेशमा पनि हामीले भेट्यौँ राजाका निजी सम्पत्तिहरू ब्याङ्क ब्यालेन्सदेखि लिएर त्यस्तो केही जानकारी प्राप्त भएको छ अब त्यो बाहिर मिडियामा अरू ठाउँमा समाचार आए अनुसारको खोजी गर्दा राजदूतावासहरू सम्पर्क गर्दा अहिलेसम्मको हेर्दाखेरि खास कहीँ पनि त्यसरी स्पष्ट रूपमा सम्पत्ति भएको भन्ने देखेको छैन तर अब भविष्यमा यसको प्रक्रिया खोज्ने पनि विभिन्न प्रक्रिया छ यसको लागि लगानी पनि लाग्दो रहेछ हुनसक्छ भन्ने अनुमान छ नि को आधारमा चाहिँ नि पत्राचार गरेकोमा पनि अहिलेसम्म हामीले त्यसरी भेटाइसकेका छैनौँ बाहिर अरू एउटा कुरा त्यो भयो अर्को चाहिँ नि सम्पत्तिहरू खास गरी अचल सम्पत्ति घर र जग्गाहरू चाहिँ भेटाइएको छ छल सम्पत्ति सुन चाँदी गहनाहरू कुनै पनि त्यस्तो चिजहरू अहिलेसम्म हाम्रो ट्रस्टको नाममा आएको छैन नगद
नगद ब्याङ्कहरुमा भएका नगदहरू त्यसकारण सरदार दरबारको नाममा वीरेन्द्र वीरेन्द्रको परिवारको नाममा उहाँहरूको नाममा भएको नगद केही फेरि भेटिएको छ ब्याङ्कहरूमा विदेशी मुद्रा पनि भेटिएको छ त्यो नेपालको ब्याङ्कहरूमा भएको छैन हाम्रो नाममा अहिलेसम्म भेटेको आइसकेको छ जस्तो यहाँले भने जस्तै राजा वीरेन्द्रको नाममा रहेका सम्पत्तिहरू भनौँ न त्यो खोज तलास गर्नका लागि त हामीलाई थुप्रै मेन पावरहरूको आवश्यकता पनि पर्दछ नि हामीसँग जति चाहिने हो त्यो जनशक्ति दक्ष जनशक्ति पर्याप्त छौँ यस्तो छ अब अहिले खोज्दाखेरि एउटा कुरा जनतालाई हामीले सूचना गरेका छौँ तपाईँलाई कुनै किसिमको त्यस्तो थाहा छ भने कसैले चाहिँ दरबारको हो भने तपाईँलाई कतैबाट जानकारी आएको छ हामीलाई जानकारी दिनुहोला त्यो जानकारीबाट हामीले चाहिँ भोलि प्रमाणित भए पनि केही पुरस्कृत पनि गर्नेछौँ भन्ने हामी सार्वजनिक सूचना सुरुदेखि नै जारी गऱ्यौँ त्यो अनुसारको केही ठाउँहरूबाट सा हामीलाई गोप्य जानकारी पनि आएर हामी त्यसलाई खोज्न जाँदा ब्याङ्कमा खोज्न जाँदा मालपोत कार्यालयमा गएर हेर्न जाँदा अथवा उद्योग विभागमा गएर हेर्न जाँदा भेटाएका छौँ कि त्यसरी भेटाइसकेपछि हाम्रो नाममा आएको छ तर कस्तो भने यहाँले भन् जस्तो सबै ठाउँमा जान पनि सकेका छैनौँ होइन हामीलाई के लाग्छ भने अहिले खास खास ठाउँहरूमा करिब 12 जिल्लामा हामी खोजेका छौँ 12 जिल्लामा भेटिएको छ अहिलेसम्म खोजेकोमा 12 जिल्लामा भेटिएको खास गरी अब झापामा के अरे हाम्रो धनकुटामा धनकुटामा छ काभ्रेमा छ सिन्धुपाल्चोक छ काठमाडौँ ललितपुर भक्तपुर होइन त्यस्तै कास्की छ मकवानपुर त्यसपछि चितवन त्यसपछि चाहिँ सुर्खेत अब यस्तै गरी 12 जिल्लामा हामी भेटाएका छौँ जमिनहरू खास गरी जमिनहरू नुवाकोट भेटाएका छौँ भने घरहरू राम्रा घरहरू जसको व्यावसायिक घरहरू काठमाडौँमा अब सोल्टी होटलको मोडमा छ त्यसपछि कमलादीको चाहिँ काठमाडौँ प्लाजा हो गोकर्ण रिसोर्ट रिसोर्ट नै पनि नेपाल ट्रस्टको हो त्यस्तै हेटौडामा हेटौडामा भएको कान्तिश्वरी घर भन्ने दरबार हो राजाको चाहिँ मध्यमाञ्चल भर्ना हुँदाखेरि राजपरिवारहरू गएर बस्ने ठाउँ पोखराको रत्न मन्दिर होइन रत्न मन्दिर पनि हाम्रो सम्पत्तिहरू हो त्यस्तै चाहिँ नि चितवनको दियालो बङ्गला महेन्द्रले राजा महेन्द्रले बनाएको दियालो बङ्गला त्यहाँ वरिपरिका जङ्गलहरू त्यो हाम्रो त्यस्तै गरी नुवाकोटमा चाहिने थुप्रै जगिर जमिनहरू छ करिब त्यो 240 रोपनी जमिनहरू छ त्यो जमिनहरू छ माछा पोखरी छ त्यस्तै भेटिँदै गएको छ सुर्खेतमा जङ्गलहरू छ त्यसै धनकुटामा ठुलो जङ्गलको एरिया छ 200 रोपनी जति छ यो सबै गरेर हेर्दाखेरि अहिले करिब करिब 22,000 रोपनी जग्गा हाम्रो नाममा आइसकेको छ जस्तो यी सबै सम्पत्तिहरूबाट प्राप्त हुने आमदानीलाई चाहिँ यहाँले हुन त अघि पनि भइसक्नुभयो शिक्षा र स्वास्थ्यमा मूलत खर्च गर्छौँ भनेर त्योदेखि बाहेक अरू कुनै पब्लिकसँग प्रत्यक्ष रूपमा सरकार राख्ने विषयहरूमा पनि खर्च गर्ने गरेका छौँ कि के गरेका छौँ अहिलेसम्म खर्च पनि गरेका छैनौँ अहिले सम्पत्ति जम्मा मात्रै भइरहेको छ खास गरी करिब करिब 38 करोड रुपियाँ विदेशी मुद्रा करिब 38 करोड रुपियाँ हाम्रो चाहिँ नाममा छ सम्पत्तिको अहिलेसम्म आमदानी भाडादेखि लिएर मूल आमदानी चाहिँ त्यति छ र त्यसबाट चाहिँ वार्षिक आमदानी करिब करिब 6 करोड रुपियाँ होइन 6 करोड रुपियाँले त्यस्तो धेरै ठुलो लगानी गर्न सक्ने धेरै खर्च गर्न सक्ने सम्पत्तिको परिमाणै त्यति धेरै भएन नगद सम्पत्ति चाहिने सबैको छ अचल सम्पत्ति चाहिँ हाम्रो राम्रै छ त्यसलाई चाहिँ मूल्याङ्कन गर्दाखेरि थुप्रै नै हुन्छ अरब होला होइन तर चल सम्पत्ति जुन हामी चलाउन सक्नेछौँ भने मूलधनको रूपमा 38 करोड रुपियाँ राख्ने भने पनि वर्षको 6 करोड रुपियाँ हो आमदानी 6 करोड सबै खर्च गर्न पनि भने त्यसलाई अहिले खर्च गर्ने अवस्थामा आइपुगेको छैन तर अब केही न केही प्रतिशत चाहिँ खर्च गर्नु पर्यो यो सम्पत्तिहरूको मेन्टेनेन्सको कुरा पनि होइन अनि भएका सम्पत्तिहरू पनि छन् त्यसको संरक्षण पनि गर्नु पर्यो घरहरू छन् घरहरू जसलाई लिजमा दिएको छ उनीहरूले त लिजमा लिएकोहरूले नै उहाँले गर्नुहुन्छ तर जस्तो जङ्गलहरू छ जङ्गल काटिन थालेका छन् वन्यजन्तुहरू छ त्यहाँ त्यो मारिएला होइन त्यसलाई चाहिँ त्यो होला त्यो किसिमको अब राज परिवारले आफ्नो एउटा चाहिँ नि राजा वरि परिवारले एउटा चाहिँ नि आफ्नो सोख अनुसारको बनाएको जङ्गलहरू निजी जङ्गल नै भयो नि त राजाको सबैलाई हुन त अब देशभित्र हो राजाको सम्पत्ति भनेर छ देशकै सम्पत्ति हो अहिले देशको भइसक्यो तर निजी भएको हुनाले त्यसलाई चाहिँ अहिले हाम्रो ट्रस्टमा पनि निजी रूपमा आयो कि ट्रस्ट भनेर नेपाल सरकारको ट्रस्टीहरू नेपाल सरकार भए पनि यो ट्रस्टको निजी सम्पत्ति हो अथवा राजा वीरेन्द्रको उत्तराधिकार भएको ट्रस्ट हो यो होइन अब राजा वीरेन्द्रको परिवार नभए पनि निरन्तर रूपमा ट्रस्टको नाममा परिवारहरू निरन्तर रहिरहने अजम्बरी रहिरहने बनेको छ त्यसले गर्दाखेरि कतिपय मान्छेलाई के छ भने यो ट्रस्ट भनेको सरकारी हो सरकारी सम्पत्ति जग्गा जमिनहरू चाहिँ हामीले जसरी प्रयोग गर्न हुनुपर्छ अब विभिन्न ठाउँमा विभिन्न जिल्लाहरूमा विभिन्न नेताहरूदेखि अरूहरूले पनि यो हामीलाई यस्तो हामीलाई प्रयोग गर्न पाऊँ यसरी दिनुपर्छ भन्ने किसिमको दबाबहरू पनि दिने र हामीले पनि काम गर्न जाँदाखेरि हामीलाई यो जग्गा त हामीले भनेअनुसार चलाउनुपर्छ भन्ने किसिमको मिसअन्डरस्ट्यान्डिङ भयो
भइराको रहेछ मैले चाहिँ त्यसमा के भना बुझाउन खोजिरहेको छु भने यहाँहरु मार्फत सबै यो ट्रेन ट्रस्टको निजी सम्पत्ति हो निजी सम्पत्तिमा अरु कसैले दखल दिन पनि मिल्दैन दखल दिएर सम्भव पनि छैन र हामी बेच्न पनि मिल्दैन कसैलाई दिन पनि सक्दैन खालि यसको आम्दानी गरेर यसलाई संरक्षण गरेर सम्वर्धन गरेर यसबाट उपयोग गरेर प्राप्त हुने आम्दानीमा सेवा त्यसबाट चाहिँ हामी सेवा दिने भएको हुनाले यसलाई कसैले चाहिँ हस्तक्षेप पनि गर्न पनि मिल्दैन कानुन अनुसार कसैको निजी सम्पत्ति हस्तक्षेप गर्नमा र यो कुनै अधिग्रहण गर्न पनि मिल्दैन सरकारले पनि मिल्दैन सरकारले पनि यसलाई के गर्न नमिल्ने किन ऐनले संसदले बनाएको ऐनले चलेको हुनाले यो चाहिँ अब ऐनै संशोधन भएर भोलि विभिन्न किसिमले नयाँ किसिमले आयो भने अर्को कुरा नत्र अहिलेसम्म कानुन हिसाबले कसैले यसलाई हस्तक्षेप गर्न पनि नमिल्ने र हामीले उपयोग गरेर यसबाट गरेको आम्दानीले जनतालाई पुर्याउने त्यसो त यहाँहरूले जनता र सरकारको तर्फबाट केही सहयोगको अपेक्षा पनि त राख्नु भएको होला नि के अपेक्षा राखेको छ नेपाल ट्रस्टको कार्यालयले नेपाल सरकारबाट यहाँका जनताहरूबाट अब सरकारको हिसाबले हेर्दाखेरि यो ऐनअनुसार सञ्चालित छ होइन अब ऐनअनुसार सञ्चालित छ गृहमन्त्री यसको अध्यक्ष हुनुहुन्छ ट्रस्टको अध्यक्ष अनि प्रधानमन्त्री संरक्षकदेखि नौवटा उपाध्यक्ष भए मुख्य सचिवदेखि अरू सबै गरेर नौवटा सचिव हुनुहुन्छ यो ट्रस्टीमा अहिले हुन्छ तिन चारजना चाहिँ नि यसभन्दा बाहिरका जनसाधारणबाट पनि ल्याउने भन्ने चाहिँ त्यो नेपाल सरकारले निर्णय गरेर ल्याउन बाँकी छ सरकारको तर्फबाट हेर्दाखेरि के थियो यो ट्रस्टमा विशेष श्रेणीको सचिवलाई जिम्मा दिएको हुनाले धेरै महत्त्व दिएर बनाएको भन्ने यसको चाहिँ सुरुवात त देखिन्छ तर त्यो सचिवको पदलाई जुन किसिमको अधिकारहरू जुन कानुनमा नलेखेर एउटा चाहिँ सचिवको काम चाहिँ जहाँ जस्तो गर्दा पनि ट्रस्ट अथवा बोर्डको गरेको निर्णय कार्यान्वयन गर्ने भएको हुनाले सचिव आफैले बोर्डको निर्णय नगराइकन केही गर्न सक्ने अवस्था नभएको हुनाले अरू मन्त्रालय अरू निकायमा सचिव जुन सर्वाधिकार सम्पन्न जस्तो देखिन्छ नि त्यस हिसाबले यसमा चाहिँ एउटा चाहिँ बोर्डको सहयोगी रूपमा बोर्डले गरेको कामहरूलाई कार्यान्वयन गर्ने मात्रै अधिकार भएको हुनाले यहाँ सचिवहरू धेरै सक्रिय भएर काम गर्न अब काम त आफ्नो आफ्नो जस्तो काम जिम्मा सरकारले दिएको छ त्यो जिम्मा गर्नै पर्छ गरि पनि हाल्छ जसरी अरू सचिवहरूले अरू मन्त्रालयका सचिवहरू निकायका सचिवहरूले आफ्नो डिस्क्रिप्सनमा आफ्नो विवेक र आफ्नो अधिकार प्रयोग गरेर काम गर्नुपर्ने जस्तो यो नभएको हुनाले बोर्डले आफ्नो अधिकार प्रयोग गर्छ बोर्डले प्रयोग गरेको अधिकारलाई कार्यान्वयन योजनालाई नीतिलाई कार्यान्वयन गर्ने क्षम भएको हुनाले यसलाई चाहिँ ऐनलाई पनि एउटा चाहिँ कार्यकारी सचिव यसको सचिवलाई अधिकार सम्पन्न बनाउने गरी सरकारले पहल गर्नुपर्छ र त्यसमा चाहिँ हामीले मैले पनि कुरा उठाइरहेको छु र अघिभन्दा अघि पूर्ववर्ती सचिवहरूले पनि उठाउनु भएको छ यसलाई चाहिँ नि संशोधनको लागि पनि एउटा ड्राफ्ट तयार भएको छ भने जनताको तर्फबाट हामीले जहाँ जहाँ हाम्रा सम्पत्तिहरू छन् त्यो जनताको समावेश जनतासित नै सहकार्य गरेर किन यो ट्रस्ट हो उहाँहरूलाई नै आम्दानी उहाँहरूलाई बेफाइदा हुने गरी त हामी गर्दै गर्दैनौँ फाइदा हुनेलाई यो कुरा के बुझ्न जरुरी भयो भने उहाँहरूले त्यहाँ उहाँको इच्छा अपेक्षा के छ त्यो गर्ने तर पूर्ण रूपमा यो व्यावसायिक रूपमा जाने हुनाले जनताको अपेक्षा पनि पुरा होस् हाम्रो अपेक्षा पनि व्यावसायिक रूपमा पुरा जस्तो भनौँ न अब हामी पोखरामा गयो भने जनताहरू विभिन्न किसिमले त्यो सम्पत्ति प्रयोग होस् भन्ने अपेक्षाहरू छ त्यस्तै हामी जस्तो अब कसैले यसलाई म्युजियम बनाऊ कसैले बायोडाइभर्सिटी केन्द्र बनाऊ कसैलाई जाने युनिभर्सिटी राखौँ कसैलाई के राखौँ भन्ने किसिमको तर बुरा बुझ्नुपर्ने कुरा के भने यो निजी सम्पत्ति हो ट्रस्टको यो कसैले अरूले भन्ने र त्यो मध्ये एउटा हुन्छ भने कुनै पनि काम गर्दाखेरि हामीलाई राम्रै आम्दानी हुन्छ जनतालाई पनि सेवा हुन्छ ट्रस्टलाई पनि आम्दानी हुन्छ त्यो आम्दानीले जनतालाई त्यसमा हामी सेवा दिनलाई त्यसरी सुविधा दिन सम्भव हुन्छ भने त्यो विकल्पमा हामी जाने अरू कुनै माग र चाहनाको विकल्पमा सरकार हामीले जनताको अपेक्षा बमोजिमका केही कामहरू गरेका छौँ विचारहरू योजनाहरू बनाइरहेका छौँ जस्तो कि अब म चाहिँ म विभिन्न जिल्लामा धादिङमा गएँ धादिङमा करिब करिब हाम्रो चाहिँ 11,000 रोपनी छ जग्गा होइन त्यहाँ चाहिँ कसरी प्रयोग गर्ने त्यहाँका जनसाधारणहरू त्यहाँका अधिकृतहरू सबैलाई मिलाएर स्टेक होल्डरसित छलफल गऱ्यो उहाँको विभिन्न किसिमको कुरा धेरै जस्तो जङ्गल छ त्यसरी चितवनमा कुरा गरेँ दियाला बङ्गला वरिपरि गएर करिब करिब 58 छ बिघा भन्नुहोस् न अथवा 700+ बढी रोपनी जमिन छ जङ्गल छ घर छ त्यसलाई कसरी युज गर्ने विभिन्न किसिमको युज आएको छ त्यस्तै किसिमको हेटवटाको कुरा उठेको छ त्यस्तै अहिले गोकर्णमा करिब 1,100 रोपनी जग्गा जङ्गल सहितको त्यसलाई सदुपयोग गर्न बाँकी छ त्यसलाई पनि यसरी प्रयोग गरौँ भन्ने छ यो कुरो उहाँहरूको जुन जसले जहाँ जहाँ सल्लाह गर्छ विभिन्न किसिमले विभिन्न चाहना व्यक्त भएका छन् र हामीले त्यो चाहना सबैलाई भरसक पुरा गर्ने गरी होइन त्यो जनताले पनि प्राप्त होस् त्यहाँ लोकल जनताले सबभन्दा पहिला सुविधा राम्रो कुरा चाहिँ फाइदा प्रत्यक्ष फाइदा लोकल जनतालाई होस् तर ट्रस्टले चाहिँ के भने आम्दानी गरेर पिछडिएका वर्गमा जान नसक्नु हामी लोकल जनताको कुरा मात्रै गर्न सक्नु असमर्थ हुन्छौँ
त्यसको त्यो सहयोग छ नि जनताले बुझ्नु जरुरी छ कि यो निजी सम्पत्ति मैले पटक पटक भने यो निजी सम्पत्ति हो त्यही किसिमको सल्लाह सुझाव छैन आउनु पर्यो अपेक्षा सरकारको सम्पत्ति हो सरकारले जे निर्णय गरे पनि दिन सक्छ भन्ने छैन होइन सरकारले आफै पनि हाम्रो कुरा लिनु छ भने सरकारले हामीसित लिजमा लिने अथवा सरकारले भाडामा लिने चाहिँ हामीले दिन सक्छौँ नदिन पनि सक्छौँ सरकारलाई पनि होइन तर अब सरकारले गर्ने भए सरकारसित देशै सरकारको हो सरकारले जहाँ पनि अधिग्रहण गरेर स्थानीयवासीहरूको चाहिँ इच्छा पुरा गर्नलाई जहाँ पनि जग्गा उपलब्ध गराइदिन सक्छ अब सरकार त सबैभन्दा पावरफुल हुन्छ त ट्रस्टको जग्गा उपलब्ध गराउनु कसै व्यक्तिको जग्गा उपलब्ध गराउनु चाहिँ सक्दैन त्यो कुरा बुझ्न जरुरी छ त्यो नबुझ्दाखेरि अलिअलि ट्रस्टको काम र चाहिँ सरकारको काममा फरक भिन्नता छुट्याउन नसक्दाखेरि अलिअलि जनताहरू भन्छ तर भन्नेको भए पनि केही बिग्रेको छैन हामीले त गर्न जे मिल्छ त्यही नै गर्छौँ अहिले ट्रस्टको सामु के समस्या चुनौती चाहिँ विद्यमान देखिएका छन् त अब अहिले के देख्यो भने जस्तो 22,000 रोपनी जग्गा जङ्गल छ धेरै जस्तो जङ्गल छ वन्यजन्तु छ यसलाई सुरक्षा कसरी गर्ने त्यो एकदम ठुलो चुनौती मैले देखेँ जस्तो अब यतिखेर झन् धेरै किसिमको अब चोरी सिकारी अब चोरी हुन्छ जहिले पनि जुन बेलामा पनि हुन्छ अब अहिले सङ्कट तेल इन्धनको सङ्कट बिजुलीको सङ्कट दाउरा काटिदिने रुख काटिदिने झगडा गर्न जाने लोकल त्यसपछि लोकलहरूलाई मिलेर बाहिरको गुन्डाहरू आएर पनि गर्ने त्यसलाई रोक्न कुनै पनि त्यस्तो किसिमको छैन केही दुई चार ठाउँमा आर्मीहरूले सेक्युरिटी गर्नुभएको छ त्यो आर्मीको सेक्युरिटीले पनि कसरी नभ्याउने जस्तो अब उनीहरूको पनि 15-15 दिनमा त्यहाँ सेक्युरिटीको त्यो मान्छेहरू फेरिँदो रहेछ अनि उहाँहरूलाई पनि के सुविधा दिनुपर्ने हाम्रो अफिस पनि त्यस्तो छैन हामीले पनि अब त्यो गाडाहरू राख्यो पालेहरू राख्यो त्यति सम्भव पनि छैन फेरि एकदम हैलेको ठाउँमा छ यो बिचमा चाहिँ नि अब अलिकति सुरक्षा कसरी गर्ने पहिला चाहिँ अब राजाकै हुँदाखेरि त सुरक्षा भयो किनभने राजाको बेलामा कुराहरूको भन्यो अब यो चाहिँ सरकार ट्रस्टको नाममा आएपछि सुरक्षा कसरी त्यो सबभन्दा ठुलो चुनौती मैले त्यो देखेँ वन जङ्गलको क्षेत्रमा मात्रै समस्या हो यहाँ वन जङ्गलको क्षेत्रमा बढी समस्या भयो अरू ठाउँमा त अब दिइसक्यो जिम्मा जसलाई दिइसक्यो हामीले कसैलाई निजी क्षेत्रलाई जिम्मा दिइसक्यो भने ती क्षेत्रमा त उनीहरूले आफै सुरक्षा गरिरहेछ वन जङ्गलदेखि त्यहाँ सालको रुख छ फलफुलको रुख छ अरू कुरो महत्त्वपूर्ण बिरुवाहरू पनि छन् होइन रुख बिरुवाहरू छन् त्यसलाई चाहिँ सुरक्षा गर्न सकेन भने सबै मासेर जान पनि सक्छ फेरि चोरी गर्ने बदमासी गर्नेहरूले चाहिँ नि उनीहरू मनोबल बढ्ने थाल्यो भने पक्रिन सकिएन भने पक्रिने भने पनि हामीले स्थानीय प्रशासनलाई भन्ने अरूहरूलाई भन्ने हो त्यहाँ चाहिँ राम्ररी त्यो कोर्डिनेसन हुन सकेन भने त्यो हुन्छ त्यो मलाई चाहिँ मैले चाहिँ अहिले 2 महिनामा 2.5 महिनामा देखेको सबभन्दा चिन्ताको विषय चाहिँ सुरक्षा कसरी गर्ने जङ्गलको भन्ने नै त्यसो त ट्रस्टको आगामी योजना कार्यक्रमहरू पनि निर्धारण भइसकेको होला के छ त आगामी आर्थिक वर्षका लागि कार्यक्रम अबका दिनमा ट्रस्ट के कसरी अगाडि बढ्दैछ त अब हामीले सबैमा हेरेर के भने एउटा अब ट्रस्टको जति सम्पत्ति छ त्यसलाई चाहिँ कसै न कसैलाई जिम्मा दिउँ होइन त्यो जिम्मा दिँदाखेरि बढीभन्दा बढी आर्थिक लाभ पनि होस् भने जनतालाई पनि व्यक्तिगत रूपमा हुन्छ त्यो जिम्मा अथवा कसरी जिम्मा जस्तो हामीले खास गरी जिम्मा दिँदाखेरि हामीले अब हाम्रो सार्वजनिक खरिद ऐन नियम छ होइन त्यो सरकारी सम्पत्ति जसरी सरकारी निकायले जसरी काम गर्छ ट्रस्टले पनि त्यही ऐन नियमअनुसार काम गर्ने हो ट्रस्टीमा सरकारकै ट्रस्ट भएको हुनाले त्यसले गर्नु भएको हुनाले हामीले ऐन नियम कानुनअनुसार कम्पिटिसन गराएर सूचना निकालेर जस्तो भनौँ न अब चितवनको कुरा छ चितवनको दियालो बङ्गला वरिपरिको 58 रोप्ने जग्गा चाहिँ नि यो प्रयोजनको लागि कसैले चाहिँ नि गर्न चाहनुहुन्छ भने यति समयभित्र प्रस्तावहरू आह्वान गर्ने त्यसमा सबभन्दा राम्रो प्रस्ताव भएको सबभन्दा बढी पैसा दिने राम्रो प्रस्ताव भएको टेक्निकल्ली राम्रो हुनु पऱ्यो पहिला त्यसपछि बढी पैसा दिनु पऱ्यो टेक्निकल्ली राम्रो मध्येबाट सबभन्दा बढी पैसा दिने र हाम्रो आवश्यकता पुरा हुने र सबै संरक्षण पनि वातावरण संरक्षण हुने स्थानीयता पनि झल्किने सबै किसिमको प्रस्तावहरू बनाएर पेस गरेर उहाँहरूको जिम्मा नै 20-30 वर्ष कति हुन्छ 20-30 छ खास गरी यो लिजको संसार भरि प्रक्रिया 20-30 वर्ष छ 25 वर्ष मान्यो भने 4-5 वर्ष तयारी गर्ने किसिमले हामी सबै ठाउँमा जिम्मा दिने जुन चाहिँ त्यहाँ केही संरचना बनाएर केही चाहिँ अब मनोरञ्जनको बन्छ कि अथवा होटल बन्छ कि रिसोर्ट बन्छ कि कुनै कसैले कलेज खोल्छ कि कसैले के खोल्छ अब त्यो विभिन्न कुराहरू हामी राख्छौँ मध्ये यो हुनसक्नु भन्ने त्यस्ता गराएर जुन आम्दानी हुन थाल्यो भने त्यो आम्दानीबाट 2-4-5 वर्षपछि अहिले राम्रो आम्दानी हुन्छ भन्ने अनुमान छ त्यसपछि चाहिँ हामी 4-5 वर्षपछि राम्रो ढङ्गले आम्दानी बढ्दै गएपछि जनतालाई चाहिँ शिक्षा र स्वास्थ्यमा लगानी गर्न सक्छौँ जस्तो अब जसरी नेपालमा नेपाल ट्रस्टको कार्यालयको स्थापना भयो त्यसै गरी विदेशमा राजतन्त्रको अन्त्य भए लोकतन्त्र भनौँ गणतन्त्र स्थापना भएका मुलुकहरूमा चाहिँ के छ अब त्यहाँको ट्रस्ट कार्यालयहरूको भूमिका उद्देश्य के कसरी विदेशको त ट्रस्टको कुरा गर्दा सरकारले चलाएको त राजाहरू अब धेरै जस्तो धनी देशहरू राजाहरू धेरै धनी राजाहरू होइन भएका अथवा त्यसको सुरक्षा भएको हाम्रो यहाँ के भयो भने राजाको
जमिन र केही पुराना घर बाहेक त केही पनि हामीले पाएनौ त्यसकारण खासै राजाको तुलनामा यहाँ राजपुरको सम्पत्ति चाहिँ हामीले पाएनौ हैन पाएनौ खाबा अचल सम्पत्तिहरु चाहिँ पाएनौ त्यही हो जग्गा जग्गा जमिन भनेको त्यसको खासै त्यो भ्यालु भएन त्यसलाई उपयोग गर्ने भयो अचल चल सम्पत्ति गहना हीरा जवाहरात यताउता भए ठुलै हुन्थ्यो नि त हैन यो क्यासहरु विदेश बेच्नु भएको क्यासहरु पाएको भए चाहिँ त्यो चाहिँ हुन्थ्यो कि भन्ने हो त त्यो जुन होला जस्तो पनि लागेको थियो हैन तर मैले हेर्दै जाँदा 8-10 वर्षको खोज गर्दै जाँदा खासै नभएको अब यो जग्गा जमिनलाई सदुपयोग गर्ने बढीभन्दा बढी भाडा लिने अनि त्यहाँ अब हामी लगानी गर्न पनि सकेनौँ हाम्रा जग्गाहरूमा हामी राम्ररी आफ्नै संरचना बनाएर करोडौँ रुपियाँ खर्च गरेर लगानी गरेर आफ्नै ठुलो ठुलो केही खोल्ने भएको भए त्यसबाट बढी आम्दानी हुन्थ्यो त्यो त भएन लगानी त अरूले गर्ने भयो निजी क्षेत्रले लगानी गर्ने र उसले लगानीबाट फाइदा पनि लिने हामीलाई चाहिँ भाडा दिने बाहेक अहिले चाहिँ अर्को कुनै तरिकाले आफै अब सरकारसित अब कुनै कुनै ठाउँमा हामी आफै गरौँ ठुलो चाहिँ होटल खोलौँ सरकारले अथवा ठुलो चाहिँ कुनै अर्को चाहिँ रिक्रिएसन सेन्टरहरू कस्तो जस्तो डिजनील्यान्ड भने जस्तो कहीँ चाहिँ वाटरफल्सहरू विभिन्न देशमा देखिन्छ नि त्यस्तोबाट आम्दानी त हुन्छ तर त्यो सरकार ट्रस्टमा एउटा सरकार जस्तो कर्मचारी भएर चलाउने हुनाले सरकारले फेरि त्यस्तो बिजनेस गर्न अरू अरू ठाउँमा पनि गाह्रो भइरहेको हुनाले यो चाहिँ राम्रो तरिकाले सरकारले भन्दा होइन सरकारले भन्दा राम्रो तरिकाले निजी क्षेत्रले गर्छ बरु अलिक कम आम्दानी भए पनि होस् भन्ने किसिमले नै गइरहेको छ र मेरो पनि विचार पनि त्यही लाग्छ जस्तो यहाँ आफू पनि नेपाल सरकारको सचिव नेपाल ट्रस्टको कार्यालयको कार्यकारी सचिवको रूपमा नेपाल ट्रस्टको कार्यालयमा कार्यरत हुनुहुन्छ त्यो हिसाबले यहाँको व्यक्तिगत धारणा बुझ्न मन लाग्यो अब के चाहिँ यहाँको भिजन आफ्नो एक किसिमको भिजन पनि तय गर्नुभएको छ होला ट्रस्टलाई कसरी अगाडि बढाउने ट्रस्टको भविष्य के छ त्यो सम्बन्धमा छुट्टुमा प्रश्न पारिदिनु अब मैले चाहिँ के हुन्छ यो भयो जति सम्पत्ति आजसम्म भेटिया छ करिब करिब 22,000 पनि सबैलाई चाहिँ जिम्मा दिन्छु संरक्षण हुन्छ एउटा कुरा कसैलाई जिम्मा दिन साथ संरक्षण हुन्छ मैले चाहिँ यो तरिकाले संरक्षण जिम्मा दिने तरिकाले काम गरिरहेको छु तर के सबै कुराहरू सबै कामहरू कसले गर्छ भने सञ्चालक समितिमा प्रस्ताव लगेर पास भयो भने गर्ने हो सञ्चालक समिति कन्भिन्स भएन सञ्चालक समितिले चाहिँ यसलाई चाहिँ अलिक पछि गरौँ भन्ने भयो किनभने त्यहाँ सबै जिम्मेवार नेपाल सरकारका गृहमन्त्री मुख्य सचिवदेखि सबै हुनुहुन्छ उहाँहरू सबै कन्भिन्स हुनुभयो सबै किसिमले भयो भने अगाडि जान्छ भने भएन भने केहीमा लान्छ जस्तो अब भनौँ न एक किसिमको यो नागार्जुन पुरै सबै गर्दाखेरि करिब 25,000 रुपियाँ जग्गा छ नागार्जुन आफै एउटा सानो सबै कुराको सुविधा गर्न सक्ने सबै चिज देखाउन सक्ने संसारलाई देखाउन सकिने काठमाडौँ मात्र देशभरिले एउटा केन्द्र बन्न सक्ने गरी 25,000 छ भने करिब करिब 1,000 रोपनीमा एउटा चिज बनाउन सक्ने 25 चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वको चिजहरू बनाउन सक्ने मैले एउटा सम्भावना देखेको छु त्यो तरिकाले केही मान्छेहरू गर्छौँ गर्न सक्छौँ भनेर पनि आउनु भएको छ अब केही चाहिँ दियालो बङ्गलामा हेऱ्यो भने दियालो बङ्गलामा करिब 58 बिघा भनेको 700 रोपनी छ भने 100-100 रोपनीको 7 चाहिँ केही केन्द्र त्यो त्यो क्षेत्र जस्तो चितवन भनेको चारै धार्मिक क्षेत्र पनि हो त्यो होइन त्यो देवघाटको वरिपरि त्यो चितवन आफै बायोडाइभर्सिटी त्यहाँ नेसनल पार्कहरू पनि छ त्यसपछि एउटा केन्द्र पनि आयो काठमाडौँ आउने गेटवे जस्तो विभिन्न ठाउँबाट चितवन आफै पनि ठुलो एरिया छ ती सबै ठाउँमा धेरै 100 700 छ भने 7 चाहिँ केन्द्र आध्यात्मिक केन्द्र बनोस् रिसोर्ट बनोस् या केबल कार बनोस् अगाडि चाहिँ मौला कालिका मन्दिरको टपमा केबल कार बनेर जाओस् पारि चाहिँ नि नदी पारि नारायण पारि गएर उता चाहिँ रिसोर्टहरू होस् त्यहाँ चाहिँ बिचहरू बनोस् नदीको छेउमा त्यस्तो किसिमको बनाउन सक्यो भने र आध्यात्मिक केन्द्र होस् तालिम केन्द्र होस् होइन त्योभित्र बनाउन 6-7 कुराहरू बनाउने किसिमको कम्पनी बनाउँदा ठिक हुन्छ जस्तो लाग्छ हेटौँडामा हेर्दाखेरि अब हेटौँडामा त्यो क्षेत्रमा राम्रो होटल छैन विदेश इन्डियाबाट पनि धेरै मान्छे आउँछन् पैसा भएको मान्छेहरू खर्च गर्नुदेखि राम्रो नेपाली झल्पन झल्किने गरीको राम्ररी त्यहाँ एउटा राम्रो किसिमको सानो खालको तर म अलिकति पैसा एफोर्ड गर्न सक्दिनँ त्यस्तो किसिमको होस् केही ठाउँमा छैन जस्तो अब निरन्तर अहिले समस्या के आएको छैन बुढाबुढी त होइन करिब 60-65-70 वर्ष पुगिसकेपछि मान्छे चाहिँ हुने खाने मान्छेहरूलाई पनि हेरिदिने मान्छे छैन त्यस्तो भएर विदेशमा छोराछोरी विदेशेका छन् यहाँ बसेर अब जस्तो भए पनि जति सम्पत्ति भए पनि कसैले केयर गरिदिनु चाहिने हुनाले त्यस्ता ओल्ड एज केयर सेन्टरहरू सञ्चालन गर्नको लागि एफोर्ड गर्न सक्नेले मान्छेले चाहिँ पैसा भएर पनि मान्छेले केयर गर्न नपाएको हुनाले त्यस्तो एफोर्ड गर्न सक्ने ओल्ड एज केयर सेन्टर हो जहाँ चाहिँ उहाँहरूलाई फिजियोथेरापी अध्यात्म यसो हिँड्ने गर्ने औषधि उपचार होइन त्यस्तो किसिमको चाहिँ घर सानो सानो घरहरू एक तल्ले घर भाडा उचाल नपरोस् अनि चाहिँ अलिकति कम अलिकति आफ्नो आफ्नो नजिक बसेर त्यस्तो पैसा पनि तिर्न सक्नेहरू पैसा पनि तिर्न सक्ने होला ओल्ड एज केयर सेन्टर चाहिँ एउटा बनाउनुपर्छ त्यस्तो किसिमको प्रस्तावमा आएर ठाउँ गर्नुपर्छ यहाँ नजिकै काठमाडौँ नजिक भन्ने सोचेको छु होइन 5-6 यस्ता योजनाहरू छन् पोखराको त पुरै भइहाल्यो पोखरामा पनि त्यत्रो छ होइन त्यहाँ छ नि यी सबै फेरि फेरि राजाको घर राजा कसरी बस्छ कसरी खान्छ भन्ने कुरा सबैलाई जिज्ञासा छ र हेर्नु पनि पाएको छैन कसैले पोखराको चितवनको
र चाहिँ हेटौडाको हामीले सार्वजनिक रूपमा जान पर्यटकहरूलाई प्रवेश गर्न दिएको छैन अहिले चाहिँ अब त्यसलाई चाहिँ तुरन्त प्रवेश गर्ने केही फिस लिएर यसको आमदानीले सञ्चालन पनि गर्ने मर्मत सम्हार गर्ने त्यहाँ भएका सुविधा पनि दिन त्यसलाई चाहिँ यो प्रयोग गरेर जनतालाई पनि जहाँ राजाको इतिहासको बारेमा थाहा होस् काठमाडौँको त अहिले नारायणी दरबारको भित्रको त अहिले सङ्ग्रहालय छ दैनिक 1 लाख जस्तो आमदानी हुन्छ भन्ने मैले सुनेको छु त्यसरी त्यहाँ पनि अरू ठाउँ पनि राम्रै आमदानी हुन्छ होला त्यस किसिम प्रयोग गरेर जानुपर्छ र त्यसको लागि एउटा चाहिँ समग्रलाई कसरी प्रयोग गर्ने मैले एउटा मास्टर प्लान बनाएर लाने मास्टर प्लान बन्दै गएको छ त्यसलाई चाहिँ एउटा हामी पास गऱ्यौँ भने त्यसलाई कार्यान्वयन गर्न अब अहिले चाहिँ हामी योजना बनाउने सम्पत्ति खोज्ने चरणमा छौँ भने अब सम्पत्ति लगानी गर्ने योजना कार्यान्वयन गर्ने चरणमा प्रवेश गर्न बाँकी छ अब चाँडै प्रवेश गर्छ हुन्छ समय र दृष्टिकोणको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद नमस्ते दर्शकवृन्द कार्यक्रमको निर्धारित समय पनि सकिने लागेको छ कार्यक्रमबाट बिदा माग्दछु नमस्कार टुडे संवादको साथमा जीपी लुब्रिकेन्ट्स डिजाइन फर हाई माइलेज एन्ड परफर्मेन्स शर्मा ट्रेडर्स काँडाघारी मूलपानी रोड पैसा तिरेपछि गुणस्तरीय सामान प्रयोग गरौँ